कविता तिम्रो मायामा जिन्दगी सहज होला भन्थे तिमीले त झन् गाह्रो बनाइदियौ तिमीसँगै हाँसी खुसी जिन्दगी काटुला भन्थे तिमीले त सधैँ आँसु आँसुको जिन्दगी बाँच्न बाध्य गराइदियौ खै खै कस्तो माया तिमी र म बिचको खै कस्तो आत्मीयता तिमी र म बिचको जति जति पुरानो हुँदै गयो माया उति उति गाढा होला भन्ने सोचेकी थिएँ तर तिमी र म बिचको सम्बन्ध खल्लो हुँदै गयो तिमी र मेरो माया फिक्का हुँदै गयो तिमीले मलाई कहिल्यै बुझ्न सकेनौ तिमीले नबुझे पनि म पनि नबुझ्ने भइदिएँ न टाढा हुन सकियो एकअर्काको याददेखि न मिठास छाउन सकियो जिन्दगीमा भित्रभित्र पीडा दिने पनि यो कस्तो माया चाहिएको बेला नपाएको साथ पनि यो कस्तो साथ खै थाहै भएन तिमी र म बिचको कस्तो माया खै कस्तो आत्मीयता खै कस्तो साथ जहाँ कुनै पल पनि खुसीको नाम निशाना छैन यो कस्तो माया यो कस्तो माया थ्याङ्क यू